बागमती प्रदेश का मुख्यमंत्री शारिकराम जमकटेल अस्वस्थ रामेछाप को सुनकोशी गाउँपालिका को खोल्टे भन्ने स्थान में पुग्दा प्रेसर लो र अक्सिजन को लेवल कम देखिएको उल्लेख। गण्डकी में मुख्यमंत्री खगराज अधिकारी को विश्वास को मत विरुद्ध नेपाली कांग्रेस ने दिए सर्वोच्च अदालत में रिट कपटपूर्ण ढंग ने विश्वास को मत पाएको भनी घोषणा गरेको भन्दै पदर को मांग। रूसी सेना में आबद्ध नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन कूटनीतिक पहल गर्ने प्रधानमंत्री प्रचंड को भनाई नेपाली नागरिक को जीवन रक्षा का सरकार निरंतर लागिपरेको उल्लेख। राष्ट्रीय स्वतंत्र पार्टी को संसदीय दल को बैठक में आगामी बजेट अधिवेशन में पार्टी को भूमिका बारे छलफल आफ्नो राजनीतिक दल को प्रस्तुति हेरेर कमजोरी भए सुधार गर्ने र अघि बढ्ने बारे में छलफल। पार्टी ने निर्णय करे अनुसार महाधिवेशन को प्रक्रिया अगाडि बढ्ने जनता समाजवादी पार्टी नेपाल का अध्यक्ष उपेन्द्र यादव को भनाई पार्टी में भएको पछिल्लो घटना तथा महाधिवेशन लगायत के विषय में छलफल गर्न बैठक आह्वान। सरकार परिवर्तन गर्न अनेक षड्यन्त्रहरू भइरहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई सरकार ढाल्न भएका प्रयासलाई सांसदहरूले नै असफल पार्न सक्रिय भएको दावी। प्रधानमन्त्रीको सुशासन र पारदर्शिताका कुरा भाषणमै सीमित प्रधानमन्त्री र मन्त्रीहरूकै सम्पत्ति गोप्य सम्पत्ति विवरण सार्वजनिक गरिदिन राष्ट्रपतिका मन्त्रीहरूले लेखे पत्र। सहकारी हिनामिना प्रकरणमा छानपिन गर्न संसदीय छानपिन समिति गठन गर्न अस्वीकार गर्ने राष्ट्रपतिको निर्णय छानपिन गर्न संसदीय समिति गठन गर्नुपर्ने कंग्रेसको अडान भने कायमै। अछाममा चट्याङ लागेर एक बालकको मृत्यु मृत्यु हुनेमा 6 वर्षीय गौरव भण्डारी डडेलधुरामा चट्याङले एकै घरका 3 जना घाइते। हाल नेपालमा पश्चिमी वायु स्थानीय वायुका साथै भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको प्रभाव कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा चट्याङ सहित वर्षाको सम्भावना। सरकारद्वारा विद्युतीय चुरोट भेपमा प्रतिबन्ध लगाउने प्रक्रिया शुरू गत आर्थिक वर्षमा वार्षिक 32,23,687 थान विद्युतीय चुरोटको डिभाइस नेपाल आउने गरेको तथ्याङ्क। दैनिक बजारमा आगलागी नारायण नगरपालिका एक स्थित मोटरसाइकल ग्यारेजबाट आगो सल्किएको उल्लेख। आगामी वर्षको बजेटमा नेपाली वस्तुको उपभोग अनिवार्य गर्न उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालको आग्रह। नेपाली वस्तुको उपभोग गर्नुपर्ने प्रावधान कायम गरिएको भए पनि आजसम्म व्यवस्था लागू हुन नसकेको उल्लेख। आज पनि नेपाली बजारमा सुन चाँदीको मूल्यमा वृद्धि। आज सुन तोलामा 800 रुपैयाँले बढेर प्रति तोला 136,400 रुपैयाँमा कारोबार हुँदा चाँदी 1675 रुपैयाँमा कारोबार हुँदै। चितवन राष्ट्रिय निकुञ्जमा बाघ र गैंडा मृत फेला। गैंडा प्राकृतिक कारणले मरेको निकुञ्जका सूचना अधिकारीद्वारा जानकारी। गैंडाको खाग र खुर सुरक्षित रहेको उल्लेख। आमाको मुख हेर्ने औँसीका दिन चन्द्रगिरीस्थित माता तीर्थ मन्दिरमा लाग्ने मेला आजदेखि सुरु। माता तीर्थ मेलामा आज साँझ बत्ती बाल्ने र भोलि औँसीका दिन आमाको मुख हेर्ने तथा स्नान गरिने परम्परा। पाकिस्तान क्रिकेट बोर्डद्वारा टी20 विश्वकप 2024 को उपाधि जित्ने खेलाडीलाई दिने व्यक्तिगत पुरस्कारको घोषणा। टी20 विश्वकप जित्ने प्रत्येक खेलाडीलाई $1,00,000 पुरस्कार दिइने। दशरथ रङ्गशालाबारे प्रश्न उठाउँदै फिफा र एएफसीको पत्रपछि खेलकुद मन्त्रीले बोलाए बैठक। छलफलमा राखेपाका सदस्य सचिव टङ्कलाल घिसिङ र इन्फाका पदाधिकारीलाई बोलाइएको उल्लेख। आइपिएलमा आज दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सको सामना गर्दै खेल दिल्लीस्थित अरुण जेटली स्टेडियममा राति 7:45 बजेबाट सुरु हुने। बेलायतमा भएको नेपाली राष्ट्रिय फुटबल टिम र इङ्ल्यान्ड सिबीचको ऐतिहासिक खेलमा नेपाल पराजित। इङ्ल्यान्डसी 2-0 गोलन्तले विजयी। आतंकवादी संगठन आईएस खोर्सानले टी20 वर्ल्ड कप क्रिकेटमा आक्रमण गर्ने धम्की दिएको मीडिया रिपोर्ट सार्वजनिक। वेस्ट इन्डिज क्रिकेटका अधिकारीले सुरक्षा अधिकारीहरूसँग मिलेर आवश्यक प्रबन्धका लागि काम गरिरहेको उल्लेख। अमेरिकी निजी अन्तरिक्ष कम्पनी स्पेसएक्सले गर्यो थप 23 स्टारलिङ्क उपग्रहहरू प्रक्षेपण। स्टारलिङ्कले महँगो अपूर्ण रूपमा अनुपलब्ध भएका स्थानहरूमा तीव्र गतिको ब्रोडब्यान्ड इन्टरनेट प्रदान गर्ने। भारतमा लोकसभाको तेस्रो चरणको मतदान जारी। 12 राज्यका 93 सिटका लागि मतदान। निर्वाचनमा पैसाको ठूलो चलखेल। झारखण्डबाट 30 करोड नगद बरामद। र इजरायलद्वारा गाजापट्टिको पूर्वी रफाह सहरमा हमास विरुद्ध आक्रमण जारी। गाजाका आधाभन्दा बढी जनसङ्ख्याले आश्रय लिइरहेको रफाह सहरमा आक्रमण नगर्न विश्व समुदायले गरेको आग्रहको बेवास्ता गर्दै इजरायल।